नमस्कार, समावेशी खबरमा तपाईँलाई स्वागत छ। म चाँदनी केसी। समावेशी खबर A1 मिडिया एन्ड रिसर्च सेन्टरले समावेशी टेलिभिजनका लागि उत्पादन गरेको हो। समावेशी खबर सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। कर्णालीको आर्थिक मामिला तथा योजना मन्त्रालयले बनायो महत्वपूर्ण विधेयक, अब बस्ने संसद बैठकमा पेश गर्ने योजना। पर्यटन प्रवर्धनका लागि सुर्खेतको बराहतालमा महोत्सव सञ्चालन हुने, 32 लाख खर्च हुने अनुमान। उपचारमा नआउनाले सुर्खेतमा क्षयरोग समस्याका रूपमा देखा पर्दै, चालु आर्थिक वर्षमा मात्रै 330 बिरामी फेला। र सुर्खेतको वीरेन्द्रनगरमा चैत 22 गतेदेखि प्रदेश स्तरीय महिला भेला हुँदै कर्णालीका महिलाका विभिन्न समस्या पहिचान गरी योजना बनाइने। समावेशी खबर अब विस्तारमा। कर्णाली प्रदेशको आर्थिक मामिला तथा योजना मन्त्रालयले आर्थिक कार्यविधि ऐनका मुख्य बुदाहरू तयार पारेको जनाएको छ। शुक्रबार पत्रकार सम्मेलनको आयोजना गरी मन्त्रालयले लेखा प्रणालीलाई व्यवस्थित बनाउनका लागि तयार पारेको विभिन्न बुदाका बारेमा जानकारी गराएको हो। कार्यक्रममा बोल्दै आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश ज्वालाले लेखा प्रणाली विद्युतीय गराउने तर्फ आफूहरू लागि परेको जानकारी दिनुभयो। विधेयक पास गराउनमा कुनै समस्या नहोस् भनेर नै आफूहरूले निकै सजगताका ऐन तयार पारेको पनि उहाँले जानकारी दिनुभयो। हामीले विद्युतीय प्रणालीको उपयोग गर्नका निम्ति पनि यो ऐनमा चाहिँ केही व्यवस्था, विधेयकमा केही व्यवस्था गरेका छौँ। अबको आवश्यकता भनेको चाहिँ लेखा प्रणाली पनि विद्युतीय हुनुपर्छ, विद्युत प्रणाली अनुसार हुनुपर्छ, जसले गर्दा छिटो छरितो पनि हुन्छ, अनि जसले गर्दा गोलमाल पनि कम हुन्छ भनौँ, हुँदै हुँदैन भन्ने कुरा त भएन, गोलमाल पनि कम हुन्छ, अनियमितता पनि नियन्त्रण हुन्छ, विद्युतीय प्रणालीमा पनि जानुपर्छ। यो हिसाबले हामीले यो आर्थिक कार्यविधि ऐन निकै मिहिनेत गरेर अलि समय त्यस कारण पनि लाग्यो कि यसलाई चाहिँ अलि व्यवस्थित गरौँ। हामीले ऐन पास गर्ने बित्तिकै फेरि चाहिँ दाँतमा ढुङ्गा लाग्यो जस्तो चाहिँ कटक्क हुने, ए यहाँनिर यो विषय छुटेछ, यो महत्त्वपूर्ण विषयमा हामीले चाहिँ ध्यान दिएन छौँ भन्ने कुरा चाहिँ नहोस् भन्ने कुरामा बडो सजग सतर्क भएर हामीले यो विधेयक अगाडि बढाएका छौँ। ढिलाइमा केही अब कानुन मन्त्रालयबाट सहमति आउन पनि ढिलाइ भयो, चाहिँ मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको प्रक्रिया पुरा गर्न पनि केही ढिलाइ भयो, र अब ड्राफ्टमा त केही समय लाग्ने नै भयो। हामीले चाहिँ केही ढिलो भए पनि राम्रो चाहिँ विधेयक अगाडि बढाएका छौँ भन्ने कुरामा हामी कन्फिडेन्ट छौँ। अब बस्ने प्रदेशसभाको संसद बैठकमा आफूहरूले बनाएको ऐन पेश गर्ने जानकारी मन्त्री ज्वालाले दिनुभएको छ। यो विधेयक संसदबाट पास भएमा प्रदेश सरकारको पहिलो कानून हुने पनि उहाँले बताउनुभयो। मन्त्री ज्वालाले अर्थ मन्त्रालयले धेरै विधेयक तयार पारेको भन्दै अन्य मन्त्रालयलाई पनि कम्तीमा 2 विधेयक बनाउन निर्देशन दिएको बताउनुभयो। कर्णाली प्रदेशको प्रदेश सभाकोबाट बन्ने पहिलो कानून चाहिँ यही नै हुन्छ, हैन, विधेयक नम्बर 1 चाहिँ आर्थिक कार्यविधि विधेयक हुन्छ, र त्यो विधेयक पास भयो भने हाम्रो प्रदेश सरकारको चाहिँ पहिलो ऐन, पहिलो कानुन चाहिँ हामीले पास गर्छौँ। यद्यपि हामीले जस्तो हाम्रै मन्त्रालयबाट पनि धेरै विधेयकहरूको तयारी हामीले गरिरहेका छौँ, अरू मन्त्रालयहरूलाई पनि मन्त्री परिषदबाट हामीले निर्णय गरेर एक किसिमले निर्देशन पनि दिइसकिएको छ कि कम्तीमा चाहिँ प्रत्येक मन्त्रालयले 2 कानुन चाहिँ छिटोभन्दा छिटो अगाडि बढाउँ, त्यो मन्त्रालयले काम गरिरहेको होला। जहाँसम्म हाम्रो मन्त्रालयको कुरा छ, आर्थिक मामिला तथा योजना मन्त्रालयको, हामीले एउटा विधेयकलाई हामीले संसद सचिवालयमा दर्ता गरिसक्यौँ, अनि हामी अरू चाहिँ केही विधेयकको तयारीमा चाहिँ लागिरहेका छौँ, ड्राफ्ट भइरहेका छौँ। बजेटका लागि केन्द्रमै भर पर्नुपर्ने अवस्था रहेको मन्त्री ज्वालाले सुनाउनुभयो। उहाँले कर्णाली प्रदेशलाई विशेष अनुदान दिनुपर्नेतर्फ केन्द्र सरकारको ध्यान आकर्षण गराएको पनि बताउनु भएको छ। आफूहरूले राखेको मागप्रति प्रधानमन्त्री पनि सकारात्मक देखिएको उहाँले जानकारी दिनुभयो। अहिले चाहिँ हामीसँग स्रोत छैन, हामी आर्थिक रूपमा कमजोर छौँ, त्यसकारण केन्द्रले चाहिँ प्राथमिकताका साथ यो प्रदेशलाई चाहिँ स्रोत उपलब्ध गराउनुपर्छ, खास गरी विशेष अनुदानको रूपमा, अब क्षतिपूर्तिकै रूपमा भन्दा पनि हुन्छ, अब किनभने अहिलेसम्म जसरी यो प्रदेश चाहिँ ठगियो, अब हिजो त प्रदेश थिएन, यो क्षेत्र जुन ढङ्गले ठगियो हिजो, अब चाहिँ यसलाई मेन स्ट्रिममा हाम्रो चाहिँ विकासको मेन स्ट्रिममा ल्याउने हो भने यसलाई चाहिँ हिजो जसरी चाहिँ पक्षपातमा पऱ्यो त्यसको पनि पूर्ति हुने गरी आज यो प्रदेशलाई चाहिँ अनुदान, विशेष अनुदान केन्द्रबाट उपलब्ध गराउनुपर्छ भनेर
हामीले प्रधानमन्त्री सर पनि रिक्वेस्ट गर्यौँ, छलफल गर्यौँ र प्रधानमन्त्रीको यसमा चाहिँ असाध्य सकारात्मक पनि देखियो। पूर्वाधारका कुरा होलान्, शिक्षाका कुरा होलान्, स्वास्थ्यका कुरा होलान्। प्रदेशको विकासका लागि सम्भावना धेरै भएको भन्दै मन्त्री ज्वालाले उत्तरी नाकासँग यो प्रदेश जोड्न आवश्यक रहेको औल्याउनुभयो। उत्तरतर्फ हिल्सा, मुगु र डोल्पाबाट नाका जोड्न सके विकासको सम्भावना भएको पनि उहाँले बताउनुभयो। उत्तरतिरका नाका जस्तो हिल्सा नाका खोल्ने र त्यहाँ भन्सार कार्यालय समेत स्थापना गरिदियो भने एउटा चाहिँ त्यहाँबाट भन्सार सङ्कलन हुनसक्छ। त्यस्तै गरी हामीले डोल्पाबाट जोड्ने वा मुगुबाट जोड्ने नाकाहरू जोड्न सक्यौँ भने हामी एउटा स्रोत त्यो बन्न सक्छ। अर्को, यो प्रदेशमा पर्यटनको असाध्य ठुलो चाहिँ सम्भावना छ, धेरै ठुलो आकर्षण भनेकै पर्यटन नै हो हाम्रो। मन्त्री ज्वालाले केन्द्रमा केही दिनको बसाइमा विशेष छलफल र केही कामको सुरुवात गरेको पनि सुनाउनुभयो। साथै उहाँले निजी क्षेत्रका लगानीकर्ताहरूलाई आकर्षण गर्नका लागि गर्नुपर्ने कामप्रति पनि केन्द्र सरकारको ध्यान आकर्षण गरेको बताउनु भएको छ। यो केही लगानीकर्ताहरू निजी क्षेत्रका चाहिँ संस्थाहरूसँग हामीले छलफल, जस्तो एफएनसिसिआईसँग हामीले मुख्यमन्त्री म आफै बसेर अध्यक्ष लगायतका पदाधिकारीहरूसँग बसेर छलफल गर्यौँ। उहाँहरू चाहिँ यो कर्णाली प्रदेशमा लगानी गर्न आतुर हुनुहुन्छ, कोही होटेलको क्षेत्रमा, कोही उद्योगको क्षेत्रमा, कोही अन्य क्षेत्रमा चाहिँ लगानी गर्न, पर्यटनको क्षेत्रमा लगानी गर्न चाहिँ आतुर जस्तो हुनुहुन्छ। पर्यटन प्रवर्धनका लागि सुर्खेतको बराहतालमा महोत्सव आयोजना गरिने भएको छ। बराहतालको संरक्षण र प्रचार प्रसार गर्ने उद्देश्यले महोत्सव आयोजना गरिएको गाउँपालिकाले जनाएको छ। जिल्लाकै सबैभन्दा ठूलो ताल भएर पनि उचित संरक्षण र प्रचारको अभावमा बराहताल ओझेलमा पर्दै आएको छ। महोत्सव मार्फत प्रचार प्रसार गर्दै बराहतालमा पर्यटक भित्र्याउन महोत्सव आयोजना गरिएको गाउँपालिकाका अध्यक्ष तेजबहादुर बस्नेतले बताउनुभयो। महोत्सवबारे जानकारी दिन आज वीरेन्द्रनगरमा आयोजित पत्रकार सम्मेलनमा उहाँले यही चैत 23 गतेदेखि महोत्सव सुरु हुने बताउनुभयो। बराहतालका पर्यटकीय क्षेत्रहरूको प्रचार प्रसार गर्ने र कृषि क्षेत्रको बजारीकरण मार्फत उत्पादनमा वृद्धि गर्ने उद्देश्यले यही मिति 2074 साल चैत्र 23 गतेदेखि 27 गतेसम्म बराहताल पर्यटन तथा कृषि महोत्सव आयोजना बराहताल गाउँपालिकाले गर्न गइरहेको छ। बराहताल गाउँपालिका वडा नम्बर 4 भेरी नदीको तीर तरङ्गामा। बराहतालभित्र सुर्खेतलाई मात्र नभई समग्र कर्णाली प्रदेशलाई नै चिनाउन सक्ने खालका ऐतिहासिक महत्त्व बोकेका पर्यटकीय स्थल भएको अध्यक्ष बस्नेतको दावी छ। तरङ्गा स्थित भेरी नदीको किनारमा हुने महोत्सवमा विभिन्न खेलकुद प्रतियोगिता, नृत्य प्रतियोगिता, दोहोरी गीत प्रतियोगिताका साथै बराहतालको डकुमेन्ट्री प्रदर्शन पनि गरिने उहाँले जानकारी दिनुभयो। यो तहमा भेरी र कर्णाली नदीको मनोरम दृश्य, अपार वन सम्पदाको प्राकृतिक मनोरम स्थल कालिका तथा नयाँ पानी गुफा, प्राचीन इन्द्रीकोट दरबार, सुन्दरीता जोखोला लगायतका जलाधार क्षेत्र, ऐतिहासिक ताइथाप्रे ढुङ्गा र सिद्ध पाइला तेलपानी पर्यटकीय नाका, बटु भैरव, सिद्ध बाबा मन्दिर र बौद्ध गुम्बा लगायतका महत्त्वपूर्ण ऐतिहासिक पर्यटकीय स्थलहरू रहेका छन्। हराभरा जङ्गलयुक्त यो गाउँपालिका कृषि र पशुपालनको प्रचुर सम्भावना रहेको छ। अध्यक्ष बस्नेतका अनुसार गाउँपालिकाले 20 लाख लगानी गर्ने यो महोत्सवमा करिब 32 लाख खर्च हुनेछ। महोत्सवको माध्यमबाट सबैको ध्यान बराहतालतर्फ केन्द्रित गराई सबैको सल्लाहबाट पर्यटन विकासका लागि गुरु योजना बनाउन आफूहरू लाग्ने उहाँको भनाइ छ। अथवा पर्यटकीय स्थलहरू अत्याधिक मात्रामा भित्र आउने र त्यसको आसपासको बस्तीको जीवनस्तर पनि सँगसँगै उसको साइनो त्यहाँ गाँसिएको हुँदाखेरि उसको जीवनस्तर पनि के गरेर उठाउने भन्ने बारेमा हामी अलिकति चिन्ता छ। हामीसँग अन्य खबरहरू पनि बाँकी नै छन्। अहिलेलाई भने छोटो विश्राम। लैङ्गिक हिंसा अन्त्य गरौँ, हिंसा सहेर नबसौँ। तपाईँको परिवार, घर छिमेकमा कोही महिला तथा बाल बालिकाहरू घरेलु हिंसा जस्ता विभिन्न हिंसाहरूबाट पीडित हुनुहुन्छ भने निर्धक्क भएर मध्य पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा रहेको लैङ्गिक हिंसा सम्बन्धी एकद्वार सङ्कट व्यवस्थापन केन्द्रमा आई निशुल्क रूपमा स्वास्थ्य सेवा लगायत मनोसामाजिक परामर्श सेवा, कानुनी परामर्श र उपचार, आपतकालीन आश्रय केन्द्र, पुनर्स्थापना, सुरक्षा र सूचना शिक्षा तथा सशक्तिकरण सेवाहरू प्राप्त गर्नुहोस्। क्षेत्रीय अस्पताल सुर्खेतबाट निम्न लक्षित समूहहरूलाई निशुल्क वा सहुलियत रूपमा स्वास्थ्य सेवा उपलब्ध गराइन्छ। लक्षित समूह: गरिब, असहाय, अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक,
लैङ्गिक हिंसा पीडित महिला तथा बालबालिका, महिला स्वास्थ्य स्वयंसेविका, प्राकृतिक प्रकोप, भूकम्प, बाढी पहिरो, आगलागीबाट पीडित, शहीद परिवार, कुपोषित बालबालिका, प्रहरीले ल्याएका थुनुवा, दुर्घटनामा परेका आकस्मिक बिरामी, सीमान्तकृत तथा लोपोन्मुख आदिवासी तथा जनजाति, माथि उल्लेखित लक्षित समूहका बिरामीहरूलाई उनीहरूको आर्थिक अवस्थाको मूल्याङ्कन एवं परिचय पत्रका आधारमा अस्पतालमा उपलब्ध सेवाहरूमा छुट प्रदान गरिनेछ। मध्य पश्चिमाञ्चल क्षेत्रीय अस्पताल सुर्खेतबाट प्रदान गरिने अन्य सेवाहरू: हार्ट जोड्नीको शल्यक्रिया, दूरबीनबाट पित्त थैलीको शल्यक्रिया, भिडियो एक्सरे सेवा, इन्डोस्कोपी सेवा, इको कार्डियोग्राफी, आइसियु, एनआइसियु सेवा, हेमोडायलासिस सेवा, 24 घण्टा प्रयोगशाला तथा एक्सरे सेवा, निशुल्क सेवाहरू: प्रसूति सम्बन्धी सेवा, प्रसूति महिलालाई रगत चढाउने, नवजात शिशु उपचार सेवा, पाठीघर खसेको र फिस्टुलाको शल्यक्रिया सेवा, सुरक्षित गर्भपतन सेवा, परिवार नियोजन सेवा, हाइड्रोसिलको शल्यक्रिया, कालाजार, मलेरिया, क्षयरोग, एचआईभी, CD4 र डायलासिस सेवा, महिला तथा बालबालिकाको हिंसा सम्बन्धी सेवा। मध्य पश्चिमाञ्चल क्षेत्रीय अस्पताल, वीरेन्द्रनगर, कालागाउँ, सुर्खेत। मध्य पश्चिम यातायात व्यवसाय संघले माघ 2 गतेदेखि सुर्खेत काठमाडौँ रुटमा चल्ने अत्याधुनिक सेवा सुविधा सहितको रारा एयर सस्पेन्सन बस सेवा सुरु गर्यो। सुर्खेतमै नयाँ यी बसमा एसी, फ्री वाइफाई, अति सुविधा सम्पन्न एवं आरामदायी सिट सहितका सुविधाहरू छन्। सुपर डिलक्स रारा एयर सस्पेन्सन बसको भाडा सुर्खेत काठमाडौँ रुटका लागि 1600 रुपैयाँ मात्र। बस छुट्ने समय प्रत्येक दिन साँझ 5:15 बजे सुर्खेत बस पार। मध्य पश्चिमाञ्चल यातायात व्यवसाय संघ सुर्खेत, फोन नम्बर 0383-521-063 र 0383-521-322। आरामदायी र भरपर्दो यात्राका लागि सुपर डिलक्स रारा एयर सस्पेन्सन बस। विश्रामपछि A1 मिडियाको समावेशी खबरमा पुनः स्वागत छ। अब बाँकी खबरहरू। बिरामीले समयमै उपचार सुरु नगर्दा सुर्खेतमा क्षय रोग मुख्य समस्याका रूपमा देखा पर्दै गएको जिल्ला जनस्वास्थ्य कार्यालय सुर्खेतले जनाएको छ। विश्व क्षय रोग दिवसको पूर्व सन्ध्यामा आज वीरेन्द्रनगरमा पत्रकारहरूसँग अन्तर्क्रिया गरी कार्यालयका सूचना अधिकारी वसन्तमान श्रेष्ठले यस्तो जानकारी दिनुभएको हो। मल्टिड्रग रेसिस्टेन्सबाट वर्षेनी 5 लाख बिरामीहरू रहेको जानकारी दिँदै उहाँले त्यस्ता बिरामीहरू उपचारमा नआउँदा मुख्य समस्या भएको बताउनुभयो। अहिले करिब 30% मात्रै मल्टिड्रग रेसिस्टेन्सका बिरामी आफूहरूको सेवामा रहेको पनि सूचना अधिकारी श्रेष्ठले जानकारी दिनुभयो। 229 महिला र 422 पुरुषहरू गरेर पत्ता लागेको छ। त्यसै गरेर अब फोक्सोमा हुने, फोक्सोमा पनि 2 किसिमको हुन्छ, एउटा सामान्य सर्ने भनौँ अथवा अर्को चाहिँ नसर्ने खालको भनौँ, खकारमा किटाणु नदेखिएको र अर्को चाहिँ हुन त सबै सर्ने नै हो, एउटा चाहिँ खकारमा किटाणु नदेखिएको र एउटा चाहिँ खकारमा किटाणु देखिएको भन्छन्। ती क्षय रोगीहरूमध्ये 226 चाहिँ फोक्सोको क्षय रोगीहरू र फोक्सोभन्दा बाहिरको 247 क्षय रोगीहरू देखिएको छ। र यो सबभन्दा प्रोडक्टिभ एजहरूमा अलिकति झन्डै झन्डै आधाभन्दा बढी टोटल निदान भएका आधाभन्दा बढी जनसङ्ख्याहरू एउटा प्रोडक्टिभ एज 15-54 वर्षको उमेरमा त्यसरी पाइएको छ। र अब हामीले गत साल 88% हाम्रो सम्पर्कमा आएका, हामी कहाँ उपचारमा आएका पिबिसी बिरामी भन्छौँ, जसलाई हामी सामान्यतया फकार पोजिटिभ बिरामीको रूपमा, फोक्सोको क्षयरोगको रूपमा लिन्छ, ती बिरामीहरूलाई 88%लाई निको बनाएको चाहिँ हामीले गरेको निको गराएका छौँ। चालु आर्थिक वर्षको 6 महिनामा सुर्खेतमा 330 क्षयरोगका बिरामी फेला परेको जानकारी दिँदै उहाँले गत वर्षकै हाराहारीमा बिरामी फेला परेको बताउनुभयो। सुर्खेतको गुर्बाकोटमा सबैभन्दा बढी बिरामी फेला परेको उहाँको भनाइ छ। क्षयरोगका धेरै बिरामीहरूलाई उपचारमा ल्याएर क्षयरोग अन्त्य गर्ने रणनीति तयार भएको पनि सूचना अधिकारी श्रेष्ठले जानकारी दिनुभएको छ। उहाँले अब केन्द्रमा छातीरोग अस्पतालसँगै प्रदेश स्तरमा व्यवस्थित प्रयोगशाला स्थापना गर्नका लागि पनि पहल भइरहेको बताउनुभयो। केन्द्रको चाहिँ जिम्मेवारीको रूपमा लिएको छ भने चाहिँ प्रादेशिक स्तरमा पनि एउटा गुणस्तरीय प्रयोगशाला प्रदेश स्तरमा हुनुपर्छ भन्ने छ। अहिले हामीले अझै स्थापना त्यति व्यवस्थित गर्न सकेका छैनौँ।
र तर यो चाहिँ व्यवस्थित रूपले यहाँ चलाउने र यो क्षेत्र यो प्रदेशभित्रको कार्यक्रमहरू कार्यान्वयन गर्ने किसिमको कुराहरू पनि यो प्रदेशको हुनेछ भनेपछि स्थानीय ठाउँमा रहेका खास गरेर पालिकामा रहेका साथीहरूलाई पनि एउटा क्षेत्रको बारेमा जिम्मेवारी बोध गराउने र त्यहाँका स्थानीय पदाधिकारी निर्वाचित पदाधिकारीजीहरूलाई पनि जिम्मेवारी बोध गराउने र त्यहाँ एकजना फोकल पर्सन तोक्ने र क्षेत्रको कार्यक्रमलाई अलिकति विशेष कार्यक्रमको रूपमा लिने। र सुर्खेतको वीरेन्द्रनगरमा यही चैत 22 गते हुन लागेको प्रदेश स्तरीय महिला भेलामा छलफल गर्ने मुद्दा तयार गर्नका लागि छलफल गरिएको छ। महिला मानव अधिकार रक्षक सञ्जालले आयोजना गरेको छलफलमा महिला सम्बन्धी मुद्दाहरूको बारेमा स्थानीय तहदेखि केन्द्रसम्मका मुद्दालाई समायोजन गरी अगाडि बढाउने महिला अधिकार कर्मीहरूले बताएका छन्। कार्यक्रममा बोल्दै डिआइजी सुरेश विक्रम शाहले महिलाहरूको हक अधिकार सुनिश्चित गर्नका लागि आफ्नो तर्फबाट काम गर्ने प्रतिबद्धता जनाउनुभयो। सशक्तिकरण गर्ने मैले त्यही बुझेँ। अब अहिले यहाँ जस्तो आयो हाम्रो केन्द्रबाट आउनुभएको हो, त्यसै पनि यहाँको जिल्ला अध्यक्षबाट पनि आयो र सबै सेक्टरबाट महिलालाई कसरी सशक्तिकरण गर्ने भन्ने नै पाएँ मैले यसमा। वास्तवमै संविधानले पनि व्यवस्थै गरेका छन्। वास्तवमा भनियो भने हुन त यहाँहरू मैले अन्यथा भने होइन यहाँहरू हुनुहुन्छ आधा आकाश ढाकेको। महिला मानव अधिकार रक्षक सञ्जालका जिल्ला अध्यक्ष पवित्र शाहीले महिलाहरूको मुद्दाहरूलाई कसरी समायोजन गरी अगाडि बढ्ने भन्ने विषयमा जानकारी दिनुभयो। साथै उहाँले यही चैत 22 गतेदेखि 24 गतेसम्म प्रदेश स्तरीय महिला भेला हुने भन्दै भेलामा कर्णाली प्रदेशका महिलाहरूको प्रजनन स्वास्थ्य अवस्था लगायत अन्य समस्याका बारेमा छलफल गरी योजना बनाउने पनि बताउनुभयो। हामी सबै महिलाहरूले महिलाको मुद्दालाई एउटा साझा के भन्छ मञ्च अथवा साझा धारणा बनाएर अगाडि कसरी बढ्न सक्छौँ त भन्ने उद्देश्यले नै यो प्रदेश स्तरको महिला भेला गर्न लागेको होइन। यो राष्ट्रिय सञ्जालको केही सहयोग र विभिन्न स्थानीय तहकै सहयोगबाट र विभिन्न सङ्घ संस्थाको सहयोगबाट हामी गर्दैछौँ होइन। अब यो चैतको 22, 23, 24 हुँदैछ अनि त्यसमा हामीले कसरी यसको मुख्य उद्देश्य हो भने अब गरिसकेपछि चाहिँ यसले आफ्नो समुदायमा अब कसरी महिला हाम्रो जनप्रतिनिधिहरूले गरि पनि रहनु भएको छ अझै कसरी गरेर लिनुहुन्छ भनेर एउटा फोकस हुन्छ भन्यो। कार्यक्रममा बोल्दै सुर्खेतका प्रहरी उपरीक्षक एसपी उमाप्रसाद चतुर्वेदीले महिला अधिकार कर्मीहरूको कामको प्रशंसा गर्दै प्रहरीको साथ महिलाको अधिकार सुनिश्चित गर्न हरेक ठाउँमा रहने प्रतिबद्धता जनाउनुभयो। हामी पनि वर्षमा बसेर इन्फेक्सन गर्दाखेरि एउटा चाहिँ लिस्टमा आउँछ र त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्न सजिलो भइराखेको अवस्थामा यो कार्यक्रम भएर एउटा चाहिँ अब न्यायिक समितिका उपाध्यक्षहरू पनि आउनुहुन्छ, उहाँहरूसँग पनि बसेरै काम गर्नु पायो र विभिन्न प्रदेशभरिकै अब एउटा महिला सम्बन्धी समस्याहरूको बारेमा एकै थोलमा रहेर र हामी सबै स्टेक होल्डरहरूलाई कसरी यसलाई चाहिँ न्यूनीकरण गर्न सकिन्छ, कसरी हामी आफ्नो आफ्नो तर्फबाट चाहिँ यसलाई प्रभावकारी रूपमा चाहिँ काम गर्न सक्छौँ भनेर छलफल गर्नु र एउटा निर्कुल माहौल भनेको राम्रो कुरा हो र पक्कै पनि यसमा चाहिँ 3 दिने कार्यक्रम हुन्छ, त्यसमा प्रहरीको तर्फबाट सम्पूर्ण सुरक्षा गारेन्टी दिनेछौँ। यिनै खबरहरूसँगै आजका लागि समावेशी खबर यति नै। जानु अघि मुख्य खबर फेरि एकपटक। कर्णालीको आर्थिक मामिला तथा योजना मन्त्रालयले बनायो महत्त्वपूर्ण विधेयक, अब बस्ने संसद बैठकमा पेश गर्ने योजना। पर्यटन प्रवर्धनका लागि सुर्खेतको बराहतालमा महोत्सव सञ्चालन हुने, 32 लाख खर्च हुने अनुमान। उपचारमा नआउनाले सुर्खेतमा क्षयरोग समस्याका रूपमा देखा पर्दै चालु आर्थिक वर्षमा मात्रै 330 बिरामी फेला। र सुर्खेतको वीरेन्द्रनगरमा चैत 22 गतेदेखि प्रदेश स्तरीय महिला भेला हुँदै कर्णालीका महिलाका विभिन्न समस्या पहिचान गरी योजना बनाइने। हवस् त अहिलेका लागि समावेशी खबर सकिएको छ। खोजमूलक र विभिन्न समाचारका साथ हामी पुनः उपस्थित हुने नै छौँ। तपाईँसँग पनि कुनै खबर वा घटनासँग सम्बन्धित समाचार छन् भने हामीलाई अवश्य खबर गर्नुहोला। खबरका लागि हाम्रो ठेगाना हो A1 मिडिया वीरेन्द्रनगर 6 न्यू रोड सुर्खेत र सम्पर्कका लागि हाम्रो टेलिफोन नम्बर हो 083-523-5575। तपाईँ हामीलाई A1 मिडिया टिभी टाइप गरेर पनि युट्युबमा यो खबर हेर्न र सुन्न सक्नुहुन्छ। त्यसै गरी तपाईँ www.myA1news.com मार्फत पनि हाम्रो समाचार हेर्न र पढ्न सक्नुहुन्छ। हवस् त आजका लागि समाचार युनिटका सबै सहकर्मी सहित म चाँदनी केसी पनि बिदा माग्छु। नमस्कार।